संसार भरि लकडाउन भइसक्यो, हामी कहाँ कुन दिन लकडाउन हुनु मात्रै बाँकी छ? हामी डब्लुएचओको नोकर होइनौँ, यो मुलुक डब्लुएचओको नोकर होइनौँ। उसले हामीलाई दिन्छ एउटा प्रोटोकल दिन्छ, ठिक छ, हामी आफ्नो मुलुक अनुसार चल्न जानुपर्छ। हामीलाई किट चाहियो, सरकारले तत्काल किट चाहियो, 74 करोड चाहिँ तपाईँले चाहिँ भ्रष्टाचार गर्दाखेरि अगर तपाईँले चाहिँ कुनै किसिमको ऊ चाहिन्न, नियम चाहिने, कानुन चाहिने, तपाईँले इमिडिएट झिकाउन सक्नुहुन्छ। तपाईँ त्यो हाम्रो प्रिन्टिङ प्रेसको लागि जे जसरी पनि निकाल्न सक्नुहुन्छ। यो हाम्रो यत्रो समस्या परेको बेलामा तपाईँले सरकारको चाहिँ प्रक्रिया अगाडि बढाएको छ, के को प्रक्रिया अगाडि बढ्यो? आवश्यकता अनुसार हामी मगाउँछौँ भनिया छ, कस्तो आवश्यक, कतिजना मान्छे मर्नु पर्यो? प्रोटोकल मात्रै भनिराखेको छ डब्लुएचओले, हिजो मात्रै के प्रोटोकल निकालिदियो भनेदेखि टेस्ट टेस्ट एन्ड फर्दर टेस्ट भनिदियो, अब टाइम लिमिट छैन भने मतलब हाम्रो यहाँ आइसकेको छ कोरोना भाइरस, हामी टेस्टै गर्न सकेका छैनौँ किनभने टेस्टको किट हामीसँग छैन, पटक्कै छैन। अब हामीलाई यो मुख्य सरकारी जिम्मा के छ भने टेस्ट मगाउनुहोस्। हेर्नुहोस् बाँसकोटा, हाम्रो बाँसकोटा जिल्ला 74 करोडको मैले भ्रष्टाचार गर्दाखेरि त्यो प्रकरणमा कुनै पनि किसिमको प्रक्रिया चाहिएको थिएन, चाहिएको थिएन गरे। अब त्यस्तोमा केही नचाहिने, यहाँ हामीले जरुरी परिसक्यो यो मुलुकलाई इमिडिएटली हामीले टेस्टिङ गर्ने किट चाहियो। दिनको 100, 200, 300 टेस्ट गर्ने पर्छ, अझ हुन्छ भने 500 टेस्ट गर्नु पर्यो, त्यो हामीसँग सीमित छ। 8, 10, 4, 5 जना मात्रै टेस्ट गरेका छन्, त्यो पनि एकदम डक्टरले सर्टिफाई गर्नुपर्ने अनि तिनीहरूले ज्वरो आउनु भए पर्ने अर्को के एक थोक हुनुपर्ने डब्लुएचओ प्रोटोकल। ए बाबा, प्रोटोकल भनेको सर्वसाधारणको लागि हो, मुलुक हेरेर गर्नुपर्छ, हामी डब्लुएचओको नोकर होइनौँ, यो मुलुक डब्लुएचओको नोकर होइनौँ। उसले हामीलाई दिन्छ एउटा प्रोटोकल दिन्छ, ठिक छ, हामी आफ्नो मुलुक अनुसार चल्न जानुपर्छ। हामीलाई किट चाहियो, सरकारले तत्काल किट चाहियो, 74 करोड चाहिँ तपाईँले चाहिँ भ्रष्टाचार गर्दाखेरि अगर तपाईँले चाहिँ कुनै किसिमको ऊ चाहिन्न, नियम चाहिने, कानुन चाहिने, तपाईँले इमिडिएट झिकाउन सक्नुहुन्छ। तपाईँ त्यो हाम्रो प्रिन्टिङ प्रेसको लागि जे जसरी पनि निकाल्न सक्नुहुन्छ। यो हाम्रो यत्रो समस्या परेको बेलामा तपाईँले सरकारको चाहिँ प्रक्रिया अगाडि बढाएको छ, के को प्रक्रिया अगाडि बढ्यो? आवश्यकता अनुसार हामी मगाउँछौँ भनिया छ, कस्तो आवश्यक, कतिजना मान्छे मर्नु पर्यो? हामीलाई त चाहियो इमिडिएट किट, सरकारले इमिडिएट झिकाउनु पर्यो हजारौँको सङ्ख्यामा किट, जति पैसा पर्छ। हामीले प्रधानमन्त्रीको लागि यो राष्ट्रको हाम्रो ढुकुटीबाट ओपन हामी खुला गऱ्यौँ, जति पैसा दियौँ, कतिवटा भिआइपीहरू अध्यक्षहरूलाई चाहिँ अमेरिकासम्म पठायौँ, हाम्रै पैसाबाट गएका छन्। त आज जनतालाई परेर उनले हामीलाई पैसा नभर्ने इमिडिएटली, कति प्रक्रिया चाहियो हामीलाई? मान्छे किट हामीले त्यो जाँच गर्न पाइएन, दिनको 4-5 जना जाँचेर कहीँ हुन्छ? संसारभरि लकडाउन भइसक्यो, हामी कहाँ कुन दिन लकडाउन हुनु मात्रै बाँकी छ? त्यसै सरकारले आज मेरो एकदम स्ट्रङ अनुरोध होइन, आदेश छ जनताको, तपाईँहरू इमिडिएट झिकाउनुहोस्, 1-2 होइन लाखौँको सङ्ख्यामा झिकाउनुहोस्। त्यो पैसा त्यति लाग्दैन, लाग्यो भने पनि यो व्हाइट बडी काण्डभन्दा पैसा कमै हुन्छ, 74 करोडभन्दा भ्रष्टाचारभन्दा कमै हुन्छ, सुन काण्डभन्दा त्यो पैसा कमै हुन्छ, प्रधानमन्त्री माथि खर्च गरेर भन्दा त्यो कमै हुन्छ। त्यो जनतालाई, जनताको लागि अब के गरिदिनु पर्यो गर्नुको, हामीलाई चाहियो किट चाहियो, दिनको 500-1000 टेस्ट गर्ने किट चाहियो। जो जान्छ नेपाली, मेरो अधिकार छ, म टेस्ट गरेर भन्न पाउनुपर्छ, किनभने त्यो रोगले मलाई समात्न सक्छ। यो होइन कि तिमीलाई ज्वरो आएछ छैन, तिमीलाई खोकी लागेको छ भने त्यो पाउनु, अब त हाम्रो अधिकार हो, स्वास्थ्य अधिकार छ संविधानमा, संविधानमा स्वास्थ्य हाम्रो अधिकार छ। कुनै एक नेपालीले आएर तपाईँ कहाँ आएर टेस्ट गर भने गर्न सक्नुपर्छ, गर्नै पर्छ, उपाय छैन तपाईँहरूलाई गर्न हुन्न भनेदेखि त्यो संविधान खिलाफ हुन्छ, स्वास्थ्यको अधिकार छ। यो चाहिँ यति जरुरी गम्भीर कुरा भइसकेको छ, नो मोर प्रक्रिया, झिकाउनुहोस् इमिडिएटली, फास्ट ट्र्याकबाट जानुहोस्। जेमा पनि फास्ट ट्र्याक हुन सक्छ, यो पनि हुन सक्दैन। डब्लुएचओको प्रोटोकल पछि कति हामी लुकेर बस्ने? अझै हिजो त उसले आफ्नो प्रोटोकल काटिसक्यो, के भन्थ्यो भने टेस्ट टेस्ट टेस्ट, सीमा टोकेन, अब पहिले सीमा तोकेको थियो, अहिले सीमा तोकेको छैन, टेस्ट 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 भनिसक्यो। अब चाहिँ कुनै सरकार हो, कुनै निकायले, कुनै नेपाली गएरमा टेस्ट गर्नु पर्छ, गर्नुपर्छ, उपाय छैन, यु हेभ टु डु इट। न त भनेदेखि अमेरिका गिभ अस अ रिजन, किन नगर्ने? मलाई शङ्का लागेको छ त
तपाईँले नलाग्ला उसलाई नलाग्ला मलाई त शङ्का लाग्यो नि मैले अधिकार सही छैन गर्ने त्यस तपाईँहरूले यो चाहिँ नि बुझ्नुहोस् सारा मुलुकमा एभ्री नेपाली 3 करोड 1 लाख नेपाली हामी जुन हाम्रो अधिकार छ टेस्टको लागि कसैले रोक्न पाउँदैन हामीलाई कसैले सीमित छ गर्दिन भन्न पाउँदैन गऱ्यो भने संविधानको खिलाफ हुन्छ त्यो किन मेरो स्वास्थ्य मेरो अधिकार हो त्यसैले अब तपाईँहरू सरकारलाई म यो भन्छु जनताको तर्फबाट चेतावनी दिन्छु तपाईँहरूले किट मगाउनु भएन तुरुन्तै तथ्याङ्क कलेक्ट गर्न सक्नु भएन कतिवटा यहाँ रोग यहाँ सङ्क्रमण भएको छ त्यो दिन सक्नु भएन भने एकै नबुझ्नु त्यो भन्न सक्नु भएन भनेदेखि जनता चाहिँ नि जनता आक्रोशित हुन्छ नेपाली जनता चुप्प लगाएर बस्छ तर जब चाहिँ नि उठ्छ एकचोटि ऊ सडकमा उत्रिन्छ र सडकमा उत्रियो भनेदेखि सायद चाहिँ नि कसैको पनि भलो चाहिँ हुँदैन यहाँ किनभनेदेखि अब हाम्रो अधिकारको हनन भइरहेको छ यहाँ अधिकार भन्नु आज हेर्नुहोस् 1 महिनाभन्दा बढीदेखि यही मञ्चमा कतिजना मैले भने प्लेन रोक चाइनाको प्लेन रोक जापानको रोक कोरियाको रोक नाका बन्द यही मञ्चमा मैले कति भने गरेनन् हिजो आएर गरे बुद्धि छैन यिनीहरूको त्यही त भन्छु नि अझसम्म भारतको त उनीहरूको चाहिँ कटाउँदै चिनको अहिले चिनमा त सङ्क्रमण त्यो छ नि त चिनको नरोगेको कारण के बताऊ लाचारीपन हामी नोकरशाही चिन हो हामी त कम्युनिस्ट हुन् नि त हामी चिनलाई कसरी चिराउने चिनलाई कहाँ चिर्छ चिनले हामीसँग यो घुसनालाई के मतलब छ चिनले नै आफ्नो मान्छेलाई बाहिर जान रोकिराखेको छ हामीलाई मतलब चिनले गरेको छ चिन त महान रहेछ यी बरु कम्युनिस्टहरू यिनीहरूले बुझेको कारण चाहिँ चिनको महानता यिनलाई त खालि पैसा चुचुचो चिन्छ यो सरकारले तपाईँलाई भने होइन सरकारलाई भनेको मन्त्रीहरूलाई भनेको पोलिटिकल पार्टीहरूलाई भनेको तपाईँ त हुँदैन तपाईँ त कर्मचारी मान्छे तपाईँ म कदर गर्छु तर यो कुरा किन चाहिँ चाइनाको प्लेन चलाएर किनभने 2020 त चिन आऊ बाबु भनेको थिएँ आऊ हामीलाई खाऊ भन्ने कुरा भएको थियो अब अहिले आएर चिन कसरी रोक्ने अब हामी त कम्युनिस्ट सबैको ठाउँमा कम्युनिस्ट अरू बेला चाहिँ खाऊ भयो त्यही नै हो त्यसैले होल चाहिँ यो चाइना नरोगेको कारण चाहिँ यिनीहरू कसमा लाज मर्नु अवस्थामा पुगे चिन कसरी रोक्ने अब हामी त कम्युनिस्ट पो त हामी त कम्युनिस्ट अब पनि हाम्रो चिनलाई चाहिँ रोक्नुहुन्छ हे बाबा चिन तिम्रो जाब हो तिमीले बुझ्यौ कम्युनिजम भन्दा चिन धेरै माथि पुगिसकेको छ हामीले त्यो चिन बुझ्यौँ तिमी सरकार तिमी पोलिटिकल पार्टी जो तिमी नेताहरू छौ तिमीहरूले बुझेनौ चिन कहाँसम्म पुगिसकेको छ चिनले आफ्नो आजको स्ट्रक्चर देखायो त्यो साइन्स हुन्छ त्यो टेक्नोलोजी त्यो स्ट्रेङ्थ आज जुन गरे म यो च्यालेन्ज गर्छु कुनै पनि सरकारको कुनै संसारको सरकारले अहिलेको जुन चिनले नियन्त्रण गर्यो कसैले गर्न सक्दैन यो म तपाईँ बताइदिन्छु कसैले गर्न सक्दैन यही कुरा अमेरिकामा फैलिएपछि आज संसारमै फैलिन्थ्यो चिन एउटै राष्ट्र छ आज जसले यो काम गर्न सक्यो त्यो चिनको टेक्नोलोजीको महानता साइन्टिफिक एडभान्सको महानता यो हामीले बुझ्यौँ त्यो कम्युनिजमबाट आएको त हाम्रो यहाँको कम्युनिस्ट फटाहरू हेर्नु के गर्दैछन् आज हामीले मान्छे मारे पनि केही मलाई मतलब छैन यस्तो कुरा चाहिँ याद गर्नु होला एचआइभी राख्दैमा एड्स हुँदैन तर त्यो मान्छेमा एचआइभी हुन्छ त्यसलाई रोगी भन्न मिल्दैन तर ऊ सङ्क्रमण चाहिँ हो तर अहिले यहाँ रोग देखिएको छैन तर रोग कसरी देखियोस् 85% त के रोग सामान्य रुगाखोकी लगाएर ज्वरो आएर हराउँछ 85%लाई त्यो 10-12%लाई मात्रै हो अलिक कडा हुने त अब त्यो 10-12% पनि जाँच गर्न पठाउँदाखेरि जाँच गर्दैन अनि म के गरौँ मैले पठाएको छु दुईजना त गर्दैनन् नि अनि हिजो फोन गरिकन एकदमसँग मलाई अर्काउनु भएको छ कि चाहिँ उहाँहरूले के गर्दै हुनुहुन्छ के गर्नुहुन्छ र त्यसमा म धेरै आभारी छु किन उहाँ जे पनि सरकारको माथिल्लो ओहदामा बसेको व्यक्तिले मेरो हाम्रो यहाँको त्यहाँनिर कुरा सुनिकन चाहिँ नि उहाँले राम्रोसँग एक्सप्लेनेसन गर्नुभएको थियो अब खालि के भन्दै उहाँलाई मेरो रिक्वेस्ट छ नि तपाईँ प्रोटोकल छोडेर फास्ट ट्र्याकबाट गएर किट मगाउनुहोस् तथा रोग नियन्त्रण महाशाखामा अहिले म कार्यरत छु यो यसको खास जिम्मेवारी भनेको कुनै पनि यस्ता खालका नयाँ इमर्जिङ डिजिजहरू आयो भने र भइरहेका रोगहरू आयो भने हामीले जिम्मेवारी लिने हो अहिले त यो COVID-19 बारेमा त हामी एकजना मात्रै नभएर यो हाम्रो महाशाखा मात्रै नभएर देशभरि हाम्रो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा कमिटी छ मुख्य सचिवजीको अध्यक्षतामा अर्को कमिटी छ र यहाँ विभिन्न खालका कमान्डरहरू छन् र हाम्रो स्वास्थ्य मन्त्रालयमा हाम्रो मन्त्रीजीको अध्यक्षमा कमिटी भएको कुरा यहाँलाई जानकारी छ र हामीले त्यही अनुसार काम गरिरहेका छौँ अहिले यो कुराहरू चाहिँ यहाँलाई जुन जानकारीहरू गराउनु पर्ने कुरामा सबभन्दा पहिलो कुरा त हामी
जुन बिरामीहरु चाहिँ कसरी हामी पहिलो बिरामी चाहिँ हाम्रो 9 जनवरी मा आएर अहिले आएर मार्च को यति तारिख भइसक्यो डेढ महिना दुई महिना भइसक्यो त्यसपछि नेपालमा बिरामी छ एउटा आयातित बिरामी हो त्यसपछि हामीले रोग पत्ता लागेको कुनै पनि बिरामी यो समुदायमा भएको बिरामी छैन भन्ने मैले जानकारी दिन चाहे त्यसपछि यो हेल्थ डेस्क भन्ने कुरा पहिला यहाँहरुले भन्नु गर्नुहुन्थ्यो एउटा एयरपोर्टमा अन्तर्राष्ट्रिय एउटा विमानस्थल छ त्यसमा इन्टरनेशनल बाहिरबाट आउने ठाउँमा मात्र एउटा हेल्प डेस्क थियो भने अहिले चाहिँ डोमेस्टिकमा पनि हामी हेल्प डेस्क राखेर डिपार्चरको बेलामा गर्छौँ त्यसको साथसाथै अरू ठाउँहरूमा 41 स्थल नाकारमा हामीले राखेका छौँ भने काठमाडौँको अरू ठाउँहरू जस्तै बस पार्क अनि काठमाडौँ छिर्नी नाका नागढुङ्गा हुँदै अरू ठाउँहरूमा पनि हामीले बस पार्क भयो बस पार्क नयाँ बस पार्क र पुरानो बस पार्क त्यसपछि यति विभिन्न ठाउँहरूमा गरेर हामीले हेल्थ डेस्क राखेर कस कसलाई केही समस्या छ त्यो हामीले हेर्ने हामीले गरिरहेछौँ यसको साथसाथै यो टेस्ट नबढेको कुरा डाक्टर साहबलाई हिजो मैले कुरा फोन गरेँ र यो विषयमा के भने हामीले सबभन्दा पहिला कुरा हामीले नजाँच्यौँ भने बिरामी कसरी पत्ता लाग्छ भन्ने कुरा हो यसबारेमा मैले यहाँहरूलाई के भन्न चाहन्छु भने सर्वप्रथम त हामी यो देशमा यो रोग जाँच्नको लागि हामी सक्षम छौँ हाम्रो ल्याब चाहिँ हामी आफैले बनाएको यो त अन्तर्राष्ट्रिय संस्थाहरूले डब्लुएचओ लगायत किनभने हामी डब्लुएचओलाई भन्नै पर्छ डब्लुएचओले सल्लाह लिने र निर्णय गर्ने हामी आफै निर्णय उहाँहरूलाई एउटा सल्लाह मात्रै लिने हो उहाँले दिएको निर्णयलाई हामीले कसरी मोडिफाई गरिकन हामीले गर्ने हो र यहाँलाई मैले के अनुरोध गरेँ भने हाम्रो एनपिएचएलको निर्देशकज्यू हे हुनुहुन्छ यो म पिसिआर भन्ने अलिकति मैले किनभने भाइरल डिजिजको बारेमा धेरै वर्ष मैले काम गरेको हुनाले त्यो विषयमा म जापानमा 5 वर्ष पिएचडी गरेँ अमेरिकामा गरेँ यो भाइरस मलाई हिजो एउटा प्रश्न पनि गर यो भाइरस कहीँ न कहीँ तपाईँको एउटा देशबाट अर्को देशमा लगेको पो हो कि के हो यो तपाईँको बायोलोजिकल टेरर पनि हो कि भनेर यस्ता खालका प्रश्नहरू पनि गरेँ यो भाइरसहरू एउटाबाट अर्को यो कुनै भाइरसलाई गम्भीर सिरियस टाइपको बनाउन सकिन्छ अर्को भाइरसलाई नसर्ने खालको बनाएर त्यसको लागि भ्याक्सिन बनाउन सकिन्छ मेरो काम चाहिँ अमेरिका बस्दा यो रेबिजको लागि भ्याक्सिन बनाएर यहाँ लिएर आउने ओरल भ्याक्सिन बनाउने काम त्यसो गरी यो बनाउन नसक्ने कुरा होइन हामीले कि पिसिआर भन्ने हामीले यो टेक्नोलोजी या किट भन्ने चलन छ अब फेरि यहाँहरूलाई के अनुरोध गरौँ भने यो डेङ्गुको बिरामी आइसक्यो गएको वर्ष हाम्रो महामारी नै भएको थियो अहिले पनि हामी बिरामी त्यसको लागि डेङ्गुको लागि हामीले ऱ्यापिड डायग्नोसिस टेस्ट गर्छौँ आरडिटी भन्ने टेस्ट हुन्छ त्यो चाहिँ पहिल्यैदेखि आएको रोग भएको हुनाले यसको भ्यालिडेट भनेको त्यो किटले गर्दाखेरिमा साँच्चीकै रोग पत्ता लाग्छ कि लाग्दैन फेरि पत्ता लागेन र फल्स रिपोर्ट आयो भनेदेखि त झन् त्यसले ठुलो रुमर ल्याउँछ नि ठुलो हल्ला ल्याउँछ त्यस्तो खालको किटहरू हामीलाई थाहा भएको हुनाले डेङ्गुको हामीले चलाउँछौँ तर यहाँ कुरा के आयो भने COVID-19 भनेको त नयाँ भाइरस हो नि SARS-CoV-2 SARS भनेको चाहिँ यहाँलाई जानकारी होला यसको डिटेलमा भन्दा सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन भनेको गम्भीर खालको निमोनिया गर्ने त्यो चाहिँ 2003 सालमा संसारभरि फैलिएर त्यो पनि एउटा पान्डेमिक भनेको एक देशबाट अन्तर्राष्ट्रिय डब्लुएचओले यसलाई पनि पान्डेमिक भनेको थियो त्यसको दोस्रो चरण भनौँ न अहिले त्यो भाइरस र यो भाइरस लगभग 80% मिल्छ अब त्यसो भएको हुनाले यसमा किट बनाउन नसकिएको यसमा त रिएजेन्ट भन्ने हुन्छ यसको हामीले प्राइमर भन्ने हुन्छ कि त्यसको रोगको पत्ता लगाउनलाई त्यो चाहिँ एउटा टेस्ट एकचोटि टेस्ट रन गर्दा डाक्टर साहब हेर्नु चाहिँ हामीले 90 पेसेन्टसम्मको गर्न सकिन्छ एउटा मेसिनमा एउटा सेटअप त्यसो भएको हुनाले 90 एकैचोटि गर्न सकिन्छ तर त्यो रिएजेन्टहरू हामीसँग अहिले डाक्टर साहबले भनिसक्नुभयो हामीसँग अहिले 2000 हामीसँग रिएजेन्ट अहिले स्टक छ र अर्को 8000 चाहिँ डाक्टर साहबले भनेअनुसार हामीलाई के छ भने म पनि अस्ति मुख्यमन्त्रीज्यूको अध्यक्षमा बसेको मिटिङमा भने गएको थिएँ उहाँले पैसाको चिन्ता नगर्नु तपाईँले के गर्नुपर्ने हो क्विकली लेखेर ल्याउनु ल्याबलाई कति चाहिने हो एनपिएचएल कति चाहिने हो अरू कतिवटा ल्याब स्थापित गर्नुपर्ने हो काठमाडौँमा जस्तै हाम्रो सुकुरा ट्रफिक हस्पिटल मेसिन छ त्यहाँ चलाउनु पर्ने हो कि अथवा अरूहरू टिचिङ हस्पिटलमा गर्नुपर्ने हो कि यो सबको लागि उहाँले कति पैसा चाहिने हो ये 1-2 करोडको कुरा नगरौँ कति अरब लाग्छ तपाईँहरू हामीलाई भन्नुहोस् हामीले चिन्ता छैन
यसको लागि जति बेला पनि हामी तयार छौँ भनेको हिसाबले हामीले त्यही अनुसारको हामीले प्रकुपमेन्ट प्रोसेस डाक्टर साहबले पनि भनिसक्नुभयो यो गइसकेका छ र हामीले रियाजेन छैन हामी जाँचेर बिरामी जाँच्न पाउँदैन भन्ने चिन्ता छैन. अब कुरा रह्यो डाक्टर साहबको, म हिजो कुरा गरिसकेका छु. डाक्टर साहब एकदम सिनियर हाम्रो रेस्पेक्टेड सर हो. उहाँले उहाँलाई गाइडलाइन्स भने कस्तोलाई हुन्छ भने एउटा जो हुन्छ बेसिक पढेको प्यारामेडिकल अथवा अरू यो विषयको जानकारी नभएको सिनियर लेभलको हाम्रो फिजिसियनहरूले तपाईँले यो कुरा गर्नुहोस् भनेर हामीलाई त्यो हामीलाई सल्लाह दियो भने हामीलाई एउटा पथप्रदर्शक कुरा हुन्छ. त्यसो भएर हामीले के पनि गरेका थियौँ भने डाक्टर साहब छुट्नु, तर हामी पहिला डाइरेक्टर जनरलहरू, रोग नियन्त्रण महाशाखा निर्देशकज्यूहरू, अरू यो जनस्वास्थ्यमा लागेकाहरू, रिसर्चमा लागेकाहरूलाई बोलाएर उहाँको कन्सल्टेटिभ मिटिङ गरेर उहाँले हामीलाई के सल्लाह दिनुभएको छ भने तपाईँहरू यो धेरै अस्पतालमा छरेर बिरामी नै राख्नुहोस्. बिरामी सकेसम्म आयो भने, अहिलेसम्म त आएकै छैन, यो आयातित केस मात्रै हो र आएकै छैन, तर आइहाल्यो भनेदेखि एउटा अस्पतालमा पर्यो. त्यसो भएको हुनाले हामीले सुकुराज ट्रपिकल इन्फेक्सन हस्पिटललाई अहिले फेरि स्ट्रेन्थेन गरेर आजको दिनबाट हामीसँग भएका आइसोलेसनबाट बढाएर 40 आइसोलेसन त्यहाँ मेसिन किन्ने त्यो काम धमाधम भइरहेको छ. डाक्टर साहबलाई पनि यसो समय भयो भने हामी सबै गरेर हेरौँ. त्यसको साथसाथै अरू अस्पतालहरूलाई पनि काठमाडौँमा 120 आइसियु सहितको बेड कोरोनाको लागि मात्रै स्थापित भयो. त्यसो भएको हुनाले यहाँहरूलाई मैले के अनुरोध गरौँ भने टेस्ट चाहिँ फेरि के छ भने जस्तै मैले जापानिज टोलवासीले सोध्छ म, किनभने आइएचआर भनेको इन्टरनेसनल हेल्थ रेगुलेसनको फोकल पोइन्ट पनि हो. नेपाली मान्छे गएर स्पेनमा मृत्यु भयो अथवा अस्ट्रेलियामा गयो अथवा नेपाली मान्छेलाई अरू ठाउँमा भयो अथवा अरू देशको मान्छे यहाँ आयो भने मलाई सोध्नु. त्यसो भए उहाँहरूले के गर्छ भने हामीले के लेखिदिएको छ भने हेल्थ डेस्कमा जस्तै जहाँनिर समुदायमा रोग फैलिएको छ त्यहाँ समुदायका फैलिएका व्यक्तिलाई त्यो पिसिआरको टेस्ट गरेर मात्रै तपाईँ नेपाल आउनु पाउनुहुन्छ. अनि इम्बासीगोले सोध्यो, सर यो त हुँदै नभएको मान्छे रोगै नभएको त पिसिआर गर्दै गर्दै, त्यसो भए तपाईँले हामीलाई नआउनु भनेको वास्तवमा डिप्लोमेटिकल्ली तपाईँहरू अहिले नआइदिनुहोस् भनेकै हो. यो हिसाबले पिसिआर त जसलाई गर्नुपर्ने त्यसलाई गर्ने हो नि त, गर्नै नपर्ने मान्छेलाई त गर्नु पर्दैन. तर यहाँ हाम्रो फिजिसियनहरूलाई सिनियर स्टाफ आजै मैले चिठी आज बिहान के बनाएँ भने डाक्टर साहबलाई फोन गरिसकेपछि हाम्रा काठमाडौँका सबभन्दा मेजर हस्पिटलहरूलाई तपाईँहरूले एक एकजना फोकल डाक्टरहरू फिजिसियन हामीलाई बताइदिनुहोस्, त्यो फिजिसियनलाई स्याम्पल कसरी ल्याउने. अहिले डाक्टर साहबले भनिसक्नु भयो भने त एउटा बिरामी रोग भएको जस्तै डाक्टर साहबको क्लिनिक पुलचोकमा छ, पुलचोकबाट टेम्पो चढेर आयो अथवा त्यहाँसम्म गयो, टेकुसम्म गयो, टेकुमा फेरि 10 सोध्यो हुन्छ हुन्न भन्यो, त्यो गरमजल त कतिलाई सरिसक्छ. त्यो भन्नुभन्दा हाम्रो चाहिँ एउटा कल सेन्टर छ, यहाँहरूलाई जानकारी होला, 11-15 कल सेन्टर छ. कल सेन्टरमा यहाँले भनिदियो अथवा हाम्रो चाहिँ मोबाइल नम्बर पनि छ, हामीले यहाँ राखेका छौँ. हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरको नम्बर पनि छ अथवा हामी कसैको नम्बर लिएर गर्न पनि सकिन्छ. त्यो कल सेन्टरमा हाम्रा फिजिसियनहरूले कसलाई कन्ट्याक्ट गर्ने हो त, कन्ट्याक्ट गर्ने, त्यहाँबाट स्याम्पल लिने, त्यसपछि हाम्रो राष्ट्रिय जनस्वास्थ्य परीक्षणमा गर्छौँ. र यो ल्याबले हाम्रो क्यापासिटीहरू गर्नु पर्ने, अरू मेसिनहरू तयार छन्, हाम्रा रियाजेन्टहरू कि नभनौँ रियाजेन्टहरू हामीसँग तयार छ. यहाँलाई मैले के अनुरोध गरेँ भने अहिलेको अवस्थामा हो बिरामीहरू एकदम धेरै बढ्यो भनेदेखि त्यसको लागि छुट्टै तयारी गर्नुपर्ने, यो अवस्थामा हामी चिन्ता गरेर जाँच्नै पाइएन गर्नै पाइएन भन्ने कुरा छैन. त्यो हामी फिजिसियन मार्फत कस्तालाई जाँच्ने, कस्तालाई नजाँच्ने, कसरी स्याम्पल लिने, त्यो मान्छे कहाँ बस्नुपर्ने हो, यो सबको बारेमा उहाँहरूलाई पनि भनिदिन्छौँ र यहाँहरूलाई पनि हामीले त्यसै गरेर जानकारी दिन्छौँ. र आपूर्तिको लागि मास्कको आदि इत्यादि कुराहरू पनि फास्ट ट्र्याकमा सबै गएको छ. अहिले केही समयलाई अलिक कमजोरी जस्तो देखिएको हो र यसमा कमजोरी हुँदैन. र सबभन्दा प्रमुख कुरा चाहिँ यहाँहरूलाई मैले अनुरोध गर्नुपर्ने कुरा के भने म डाक्टर साहबसँग हाम्रो निर्देशकज्यूसँग सबैसँग सहमत के छु भने हामीले सकेसम्म यो स्क्रिनिङ भनेको सब जाँचेर टेस्ट धेरै गरेर बिरामीहरू पत्ता लगाउनु पर्यो कि त्यसले समाजमा रोग नफैलाओस्, त्यो हाम्रो पनि उद्देश्य हो, यहाँहरूको पनि उद्देश्य हो, डाक्टर साहबको उद्देश्य हो, सबैजनाको उद्देश्य. त्यही भएपछि हामी एउटै बोर्डमा छौँ, यहाँहरूले हामीलाई सुझाव दिनु पऱ्यो, सबैजनाले दिनु पऱ्यो, यसमा केही कमी कमजोर छ भने हामीले त्यो गर्छौँ. तर आजको दिनमा चाहिँ त्यस्तो खालको कुनै समस्या चाहिँ हामीसँग नभएको कुरा
मैले अनुरोध गरे र यो सर्भिलेन्सलाई हामीले आजैको दिनमा होटलहरूमा अथवा कहाँ पर्यटकहरू बसेका छन् कुन कुन हस्पिटलमा निमोनियाका बिरामीहरू छन् र ती हस्पिटलमा हामीले मान्छेहरू खटाएका छौँ ती मान्छेहरू रिपोर्ट आएपछि हामीले सबै ठाउँमा गएर त्यहीँको डाक्टरले स्याम्पल ल्याउने कि हामीले ल्याउने सबै कुरा हामीले मिलाइसकेका छौँ यो कुरा अनुरोध गरेँ यहाँ यहाँमा फेरि हामी एउटै बोर्डमा छौँ हामीलाई सल्लाह दिउँ हामी सबै कुरा गर्न तयार छौँ 11-15 नम्बर यहाँहरूले नोट गर्नु होला 11-15 नम्बरमा यो बिहान 6 बजेदेखि बेलुका 10 बजे 111-111-555 त्यसमा बिहान 6 बजेदेखि राति 10 बजेसम्म हाम्रो स्टाफ हुन्छ र त्यसपछि पनि यदि यो अहिले त हङ्ग्री जस्तो डिमान्ड रहेछ यो सोध्नेको यति धेरै छ कि एक दिनमा 7,000 सोध्यो 7,000 उत्तर दिएर सकिँदैन त्यसो भएर यदि यसले पुगेन भने हामीले थप तपाईँको कल सेन्टर होइन 4 वटा लाइन त्यो चाहिँ एनसेलबाट पनि हुन्छ हाम्रो एनटिसीको नम्बरबाट पनि त्यसो भएर टेस्टको कुरा गरिसक्यो मैले भनिसकेँ हेड टेस्टको कुरा भनिसकेँ रियाजेन कुरा भइसक्यो होइन त्यस्तो छ तपाईँ कसैले पनि त्यही मैले भनिसकेँ कसैले शङ्का लगाएर मैले टेस्ट गर्छु भनेर गर्न मिल्दैन त्यो त गर्नु पर्दैन हामी डाक्टर चिकित्सकहरूले त्यही भएर डाक्टरले जाँच्नु पऱ्यो तपाईँको त्यसको उसमा पर्नु पऱ्यो त्यही हिसाबले हामीले गर्नु पर्यो सबैको जाँच्न लाग्यो भनेदेखि त गर्नै पर्ने मान्छेले औषधि गर्नै पर्नेले गर्न पाउँदैन त्यसो भएर मैले जाँच्न चाहन्छु भनेर साधारण मान्छेले जात दियो भने साँच्चीकै जात्नु पर्ने त पाउँदैन नि त सबै मान्छे त्यसो भएर हामीले टेस्टलाई बढाउने हो तर जसले गर्नुपर्छ त्यसले गर्ने गर्न नपर्नेले गर्न पर्दैन तर यो हामीले समस्या छ हाम्रो ल्याब चाहिँ अन्तर्राष्ट्रिय लेभलको छैन हामीले गर्नै सक्दैनौँ हामी पनि बाहिरै पढेको पनि हो यहाँ पनि पढेको हो हामीलाई चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा हामीले गएर विभिन्न ठाउँमा लेक्चर दिन्छौँ पढाउँछौँ त्यो हिसाबले यहाँले त्यस्तो चिन्ता नगर्नु होला मैले यति भने केही प्रश्नहरू भएको हो 14-15 होइन 11-15 उयो कल सेन्टरबाट पहिलो प्राइमेरी उद्देश्य भनेको के थियो भने जस्तै एयरपोर्टमा आउँछन् हामीले विदेशीलाई सर्टिफिकेट लिएर आएर बस्यो त्यति बेला चाहिँ ज्वरो आएको छैन समस्या छैन त्यसो भए तपाईँहरू घरमा गएर 14 दिन बस्नुहोस् भन्छौँ त्यो बिचमा उसलाई केही समस्या पऱ्यो भने कहाँ भन्ने त त्यसो भएर त्यस्ता मान्छेलाई पनि ट्र्याक गर्ने हो भन्ने हिसाबले गरेको तर कुरा के भयो भने मान्छे यति धेरै सोध्न चाहेको छ कि कहाँ जाने हो के गर्ने हो त्यसो भएको हुनाले हामीले त्यो उत्तर दिँदा दिँदै हामीलाई अलिक समस्या परिरहेको छ त्यसो भएर यसलाई अझ एक्सपान्सन गर्नु पर्ला कि भन्ने चाहिँ हाम्रो होइन ट्र्याक जब फुर्सद भयो नि त हिजोको दिनमा 1500 सोध्नुभयो भन्थ्यो यदि 1500 भयो भने हामी 4 वटा भयो भने बिहानदेखि बेलुकासम्म भने हामीले ट्र्याक गरेका छौँ र त्यस्ता हामीले अहिले समस्या परिसकेका छैन तर पनि हामीले के गरेका छौँ भने ऱ्यापिड रेस्पोन्स टिम भनेर बनाएको छौँ हाम्रो इडिसिडीमा 7 वटा टिम अहिले एभाइलेबल छ रेडी स्ट्यान्ड बाई छ कसैले पनि त्यस्तो समस्या पऱ्यो विदेशबाट आएर घर बसेको छ भने त्यही ठाउँमा 14 दिन बस्नु पऱ्यो उसलाई ज्वरो आयो केही भयो भने त्यो कल सेन्टरमा भन्ने त्यसले डाइभर्ट गर्दै एचिओसी अथवा हाम्रो इडिसिडी सिडिसी लाइफ हो इडिसिडीमा खबर गर्ने हाम्रो टिमले इमिडिएटली त्यहाँ घरमा जाने उसलाई बिरामीलाई के भएको हो समस्या के छ ऊ परिवारका कतिजना मान्छे छन् उहाँको कन्ट्याक्ट ट्रेसिङ गर्ने अरूलाई रोग समुदायमा के छ त्यो सब हेर्ने हाम्रो मेकानिजम छ बसेन उहाँलाई अहिले उहाँले सेल्फ कम्पलसरी डिक्लेरेसन फारम बनाउँछ यो मैले भन्न बिर्सेँ पहिला प्लेनमा दिन्छौँ हामीले तपाईँहरू कहाँबाट आउनुभएको कहाँनिर ट्रान्जिटमा बस्नुभएको छ के समस्या छ भन्ने एउटा भयो भने त्यस्ता विदेशीहरू जुन देशबाट सर्टिफिकेट लिएर आउनुभएको छ त्यसलाई कम्पलसरी डिक्लेरेसन फारम भराएर त्यहाँ नम्बर राखेर एयरपोर्टमा हेल्प डेस्कमा हामीले राख्छ त्यसो भएर हामीले ट्र्याक गर्न अलिक सजिलो छ अहिले डाक्टर साहबले भन्नुभयो कुनै कुरा कम्प्लिट त 100% नहोला अरू केही त्यसमा समस्या भयो भने हामीले थप लिएर गयौँ ल धन्यवाद हस् हाम्रो डेमोक्रेटिक सरकारलाई यी पोलिटिकल पार्टीहरूलाई तपाईँ के हुन्छ कमी जाने पर्दैन हाम्रो डिमान्ड नेपाली जनताको डिमान्ड के छ भने मैले मलाई शङ्का लगायो भने डक्टरलाई शङ्का लगाएर होइन मलाई शङ्का लगाएर तपाईँलाई तपाईँ शङ्का लगाएर कि हुन सक्छ नि मलाई त ज्वरो आएको छैन तर मलाई शङ्का लगाएर त्यो मैले जाँच्न पाउन पर्छ विदाउट फेल मैले जाँच्न पाउनु पर्छ त्यो जाँच्न गर्नको लागि सरकारले सबैतिरबाट त्यहाँ चाहिँ बन्दोबस्त मिलाउनु पर्छ यो होइन कि चाहिँ नि म डाइरेक्ट गएर जान्छु पाउँदै भन्ने कुरा आउँदैन त्यो मेरो हक अधिकार हो त्यसैले सरकारले तत्काल
every single हरेक नेपालीलाई जाँच्न गयो भने जाँच पर्छ जुन पाउने पर्छ कुनै जुन गराउनु पर्छ दोस्रो कुरा कल सेन्टर जुन भनिया छ त्यो कल सेन्टरमा मान्छे थप अब 7000 सोच्छ भनेदेखि 7000 हुने गरिकन मान्छे थप पैसा तिमीहरूसँग छ त्यसैले सरकारले जनतालाई चित्त बुझ्ने गरिकन अगाडि बढ्नु पर्यो यो हामीसँग यति मात्रै गर्छु भनेर सरकारले हामीमा लाद्ने होइन सरकारले कुरा हामीमा लाद्ने होइन हामीले सरकारलाई चाहिँ यो हामीलाई चाहियो भनेर भन्ने कुरा हो जनताले अब गराउनु पर्छ देऊ भन्नु पर्छ गरेको साथ भन्नु पर्यो यो कर्मचारीहरूले गर्न सक्दैन उनलाई चाहिँ निर्देशन मात्रै हो त्यसैले मन्त्री तन्त्री प्रधानमन्त्री उप प्रधान जो जो छन् सबैलाई जनताको तर्फबाट तपाईँले हामीलाई चित्त बुझ्ने गरिकन यो समाधान गर्न जानुहोस् समाधान गर्न सक्नुहुन्न भनेदेखि भन्नुहोस् कि हामी सक्दैनौँ भन्नुहोस् त्यो भिन्दै कुरा हो अनि जनताले पनि तपाईँले गर्छ अहिलेको लागि तपाईँहरूले हरेक नेपालीको हक अधिकार छ स्वास्थ्यको लागि मेरो जाँच गर्नु छ भने मलाई छ भने तपाईँले गर्नै पर्छ त्यसमा कुनै दुई मत हुनु सक्दैन धन्यवाद थ्याङ्क यू